हजुरलाई। नमस्कार नमस्कार। सुन्नु भएको छ? हजुर हजुर सर, आइरहेको छ हजुरको साउन्ड। प्लिज भन्नुहोस् न। आज चाहिँ हामी यो बुल भर्सेस बियर अन्तर्गत यो कुरा गरिराखेका छौँ होइन, मार्केटकै विषयमा कुरा भइरहेको छ। सरले चाहिँ आफ्नो इन्साइटहरू राखिदिनु होला। ओके या डेफिनेटली हामीले सरस्वती बजारको अब्जर्भेसन्स हामीले गर्ने हो भने मोर देन 3.5% फल हुँदाखेरि बजारले चाहिँ कस्तो खालको बिहेभियर गरेका छ त हिस्टोरिकल्ली भनेर हामीले हेर्छौँ भने मोस्ट अफ द टाइम 3.5% भन्दा बढीको फल भएपछि आइदर भेरी नेक्स्ट डे अर डे आफ्टर द्याट डे होइन त्यो त्योभन्दा अझै अर्को दिन चाहिँ बजारले चाहिँ बटमिङ लागेर मास्तिरपट्टि रिकभरी चाहिँ स्टार्ट गरेको छ। यो हिस्टोरिकल एभिडेन्समा स्पेसिफिकल्ली मैले त्यो बजारलाई कतिखेरदेखि एसोसिएट गर्न चाहेँ भन्दाखेरि जुन 2020 लो 1150 लो लगाएपछि जहिले पनि हामीले बजारको बिहेभियर हेर्दाखेरि जेनरली 3.5%भन्दा बढी बजार खस्यो भने कि त भेरी नेक्स्ट डे या फेरि त्यसको अर्को दिन थर्ड डेबाट चाहिँ तपाईँको बजार चाहिँ एकदमै एग्रेसिभ मास्तिरपट्टि रिकभरी स्टार्ट गर्ने होइन। हालाकि तपाईँको बटम लागेर बोलै स्टार्ट हुने भन्ने कुराहरू त्यस्तो होइन, त्यो त तपाईँको वेबको प्याटर्नहरूमा या ओभरअल मार्केटको प्याटर्न के छ त्यसमा डिपेन्ड गर्ने कुरा हो, तर जेनरल टेन्डेन्सी चाहिँ त्यो देखिएको छ। भनेपछि आज पनि तपाईँको 3.5%भन्दा बढी फल गरेको बजार हो त पसिबली भोलि फर्स्ट आवरमा बजार सम्हालियो भने भोलि नै राम्रो रिकभरी स्टार्ट गर्न सक्ने सम्भावना चाहिँ म्याक्सिमम छ। अघि सुभाषजीलाई पनि म सुन्दै थिएँ, मेरो एक्सपेक्टेसन पनि 2260-2980 फर्स्ट वेभ हो र अहिले यो सेकेन्ड वेभ हो। सेकेन्ड वेभभित्र एबिसी करेक्सन्सहरू आएर जेनरली 38.2% रिट्रेसमेन्ट हामीले गर्ने हो भने 2700 हाराहारीको लेभल हुन आउँथ्यो, 50% गर्दाखेरि 2630 लेभल हुन आउँछ। दिज टु एरिया आर द भेरी मच गुड सपोर्ट। आज 2700 एरिया त आइसक्यो, अब नेक्स्ट लेभल हामीले वाच गर्ने भनेको 2630 हो। हुनसक्छ 2700 नै तपाईँको बटम पनि हुन सक्यो, द्याट इज अ हाइली प्रोबेबल। र बढीभन्दा बढी भयो भने 50%भन्दा बढी चाहिँ सेकेन्ड वेभले धेरै जसो पटक चाहिँ रिट्रेसमेन्ट गर्दैन र कहिलेकाहीँ 61.8%सम्म पनि रिट्रेसमेन्ट गरेको एभिडेन्सहरू हामीसँग छ। फेरि सेकेन्ड वेभले त्यतिसम्म रिट्रेसमेन्ट गर्न सक्ने रुमहरू छ, एलाउड छ। अलि बढी पेनिक भएको बेलामा इभन 78.6% पनि गर्छ, त्यो चाहिँ रेयर केस सिनेरियो 78.6। 61.8% रिट्रेसमेन्ट भनेको जेनरली कहिले काहीँ गर्छ भने 38-50% रेन्ज भनेको अलमोस्ट सधैँभरि नेप्सेको केसमा सेकेन्ड वेभको रिट्रेसमेन्ट जहिले पनि हुने गरिराखेको हो। त्यो हिस्टोरिकली जति जति बेला पनि हामीले यो सेकेन्ड वेभ होला भनेर हामीले जब एस्टिमेट गर्छौँ त्यो बेला चाहिँ 38% मिनिमम रिट्रेसमेन्ट गरेकै हुन्छ, 50% नपुगिकन त्यो बिचबाट फर्किएको चाहिँ एभिडेन्स बढी छ। त्यसले गर्दाखेरि चान्सेस आर भेरी मच हाई अघिल्लो 1-2 दिनभित्रमा नै सेकेन्ड वेभ चाहिँ फिनिस गरेर थर्ड वेभको सुरुवात हुन सक्ने या फेरि भोलि अनवर्ड आजको जस्तो मोमेन्टम नहुने, मोमेन्टम अलिकति स्लो गर्ने, त्यसपछि रिकभरी स्टार्ट गर्ने अनि त्यसपछि 4-5 दिनपछि फेरि अर्को फ्रेस डबल बटम या बटमभन्दा हल्का तलपट्टि मोडिफाई गरेर अल्टिमेटली थर्ड वेभ स्टार्ट गर्ने त्यो चान्सेसहरू छ। अब लेट्स सी बजारले कस्तो खालको बिहेभियर गर्छ। म चाहिँ अहिले फर्किन्छ भन्ने कुरामा बढी आशावादी छु, तर चाहिँ बजार नफर्किँदासम्म फर्कियो भनेर ठोकुवा गर्न चाहिँ अब त बजार भयो भन्ने आधार चाहिँ छैन। थ्याङ्क यू। धेरै ब्याक च्यानलमा यो आइरहेछ कि अञ्जीव सरलाई बोलाएर चाहिँ टेक्निकल एनालाइसिसको बारेमा चाहिँ बोल्न लगाइदिनुहोस् न म्याम भनेर यस्तै म्यासेजहरू एकदम धेरै आएछ र मैले हजुरलाई धेरैचोटि रिक्वेस्ट गरेको कि माथि आउनलाई। ओके, टेक्निकल एनालाइसिसमा मेरो जुन क्लब हाउसमा मैले बराबर बोलेर आइरहेको छु होइन, त्यसमा केही पनि चेन्ज भएको छैन होइन।
अहिले जुन हामीले 1100 देखि 3220 वेभ वान त्यही दोहोऱ्याएँ मैले 3220 देखि 2207 वेभ टू मान्ने हो भने अहिले यो माथि गइरहेको चाहिँ या त वेभ वान सकेर यो वेभ टू आइरहेको हो अनि या त वेभ वानभित्रको 3 भित्रको 4 हो होइन अहिले यो जुन क्यारेक्टर देखिरहेको छ वेभ वान 2980 सकाएर अहिले जुन वेभ टू आइरहेछ यसमा एबिसी सी पनि नजिक नजिक कम्प्लिट हुने नजिक नजिक पुगिरहेछ है हाम्रो एनालिसिस अनुसार चाहिँ अब यो चाहिँ सायद अब भोलि ओभर रियाक्सन गरेन भने 2680 वरिपरिमा चाहिँ सी सकेर त्यहाँबाट चाहिँ वेभ थ्री सुरु हुन्छ जुन चाहिँ बुलिस अप ट्रेन्ड हो र अब मार्केट हो हाम्रो नेपाल मार्केटमा धेरै ओभर रियाक्सन गर्न सक्छ होइन यदि ओभर रियाक्सन गऱ्यो भने चाहिँ इन्ट्राडेमा 2680 पनि तलाएर 2640 2600 जहाँसम्म आओस् त्यो भनेको एकदम किन्ने अपर्च्युनिटी हो किनभने एक दिनमा 100 पोइन्ट घट्नु भनेको भोलि पनि अर्को 100 पोइन्ट किन घट्यो भनेको त झन् किन्ने अवसर हो किन भन्नुहुन्छ भने 100 पोइन्ट घट्ने हो भने त 27 दिनपछि त जेरो हुन्छ नेप्सी त्यो त हुँदैन र टेक्निकल एनालाइसिस अनुसार पनि मैले जुन हाम्रो नेपाली जुन हाम्रो मार्केटमा ब्याक टेस्ट गऱ्यो भने जहिले पनि तपाईँको 700 पोइन्ट 800 पोइन्ट बढ्यो भने 500 पोइन्ट बढ्यो भने 200-300 पोइन्ट घट्ने कहिले काहीँ 500 पोइन्ट बढ्दाखेरि 300 पोइन्ट घटेको देखिन्छ भने कहिले काहीँ 800 पोइन्ट बढ्दाखेरि 400 पोइन्ट घट्ने कहिले 300 पोइन्ट घट्ने र नर्मल्ली तपाईँको बुलिस मार्केटमा चाहिँ 38% कहिले काहीँ 38 देखि 50%भित्र त्यो भनेको यही 2680 वरिपरि आएर चाहिँ मार्केट बढ्ने देखिन्छ अब यति भनिरहँदाखेरि त सबै कुरा अहिले नेगेटिभ छ यत्रो 100 पोइन्ट घटेको छ आज होइन जुन यो 100 पोइन्ट चाहिँ 3-4 दिनमा घट्ला भनेर यो हप्तामा घट्ला भनेर सोचेको तर आजै एकै दिनमा स्पिडली घटियो होइन र टेक्निकल प्राइस एक्सन अनुसार चाहिँ हामी लगभग लगभग यो एबिसी करेक्सन चाहिँ सकेको अवस्थामा छ हेरौँ अब भोलिसम्म के न्युज आउँछ अलिक मलाई थाहा छैन या त पर्सिसम्म मेरो हिसाबले चाहिँ भोलि नै करेक्सन सकिन्छ अथवा भोलि करेक्सन सक्यो भने पर्सिबाट बढ्छ अथवा भोलि नै 1-2 बजेसम्म वा 11-12-1 बजेसम्म करेक्सन सकेर बढ्ने सम्भावना देख्छु म एज अ टेक्निकल एनालिसिस है अनि यो जुन एबिसी करेक्सनमा चाहिँ धेरैजनालाई चाहिँ के देख्छ भने 5 डेज मुभिङ एभरेज र 20 डेज मुभिङ एभरेज चाहिँ डेड क्रस देखिन्छ मैले हिजो नै भनेको थिएँ डेड क्रस देख्नु अगाडि नै यो डेड क्रस देखिन्छ है त्यो भएर तपाईँको अलिअलि भर्खर भर्खर टेक्निकल एनालिसिस सिक्नेहरूले चाहिँ अब डेड क्रस देख्यो ल आरएसआई तलायो 51 तलायो भनेर बेच्न जान्छ तर उहाँहरू बेच्न गएको 3-4 दिनपछि फेरि गोल्डन क्रस हुन्छ कि जब वेभ थ्री सुरु हुन्छ फेरि गोल्डन क्रस सुरु हुन्छ त्यसैले चाहिँ आफ्नो अध्ययन गरेर होइन यताउता कुरा सुन्नुभन्दा पनि मैले जे भनेको त्यसमा पनि विश्वास गर्नु परेन मैले जे भनिरहेको छु त्यो ठिक हो कि होइन आफै पनि एनालाइसिस गर्नुहोस् होइन सुन्न सबैको होइन डिसिजन आफै गर्नुहोस् त्यसैले अब आफ्नो कुरा त भन्न पाइयो सबैले तर सबै मार्केटमा हामीले भनेको जस्तो त हुन्छ भनेर छैन तर एज अ टेक्निकल एनालाइसिस चाहिँ मैले भनेको चाहिँ अहिले हामी फुल्ली हामी अपट्रेन्डमा छौँ यो अपट्रेन्डभित्रको करेक्सन हो करेक्सन पनि एकदम हेल्दी करेक्सन भइरहेछ यसलाई चाहिँ मैले चाहिँ एकदम स्वाभाविक रूपमै लिएको छु हेरौँ भोलि के न्युज आउँछ राम्रो न्युज आइ डन्ट नो तर केही राम्रो न्युज आएर चाहिँ राम्रो न्युजलाई बहाना बनाएर माथि जान सक्छ तर कहिले काहीँ राम्रो न्युज नआए पनि ऊ माथि जाने बेला चाहिँ नराम्रै न्युज आए पनि त्यसले पचाएर माथि जान्छ मार्केट भनेको किनभने जब मार्केट एबिसीको करेक्सनमा थियो त्यत्रो चुनाव हुन्छ भनेर न्युज आउँदाखेरि मार्केटले आफ्नो लय समातिहाल्यो उटलै आयो चुनाव आउँछ भन्ने जुन न्युज आएको थियो सबैलाई लागिरहेको थियो अब 80-90 पोइन्ट बढ्छ भन्ने लागिरहेको थियो तर मार्केटले के भनिरहेको छ म अलिकति तल जानु पुगेछैन भनेर थियो र उसले त्यस्तै गर्यो मेरो एनालाइसिस त्यही हो हामी चाहिँ ओभरअल हामी अपट्रेन्डमा छौँ होइन यो चाहिँ किन्ने चान्सेस हो यो डिप करेक्सन चाहिँ म यसै भन्न चाहेँ तर मैले भन्दैमा किन्ने होइन कि आफ्नो मनी म्यानेजमेन्ट पनि हुनु पऱ्यो कसैको पैसा सकेको हुन्छ अवस्था पनि हुनसक्छ सबै किनेर भने होल्ड गरौँ किनभने हामी डाउन ट्रेन्डमा गएको छैनौँ हामी त्यस्तो मार्केट क्र्यासमा गएको अवस्था होइन होइन त्यसैले चाहिँ हामी यो ओभरअल अपट्रेन्ड भएकोले बरु वेट गर्दाखेरि अपट्रेन्ड मार्केटमा चाहिँ मैले जहिले पनि भन्छु बायर्स एन्ड होल्डर्स आर विनर कि यति भने मैले जे गर्नेछु